सुनसरीको इटहरी उपमहानगरले स्थानीय तथा उद्योगी व्यवसायलाई करको दायरामा ल्याउन गत साउन एक गतेदेखि घरबहाल र व्यवसाय करमा भारी छुटको व्यवस्था गरेको थियो छुटको व्यवस्था गरेपछि स्थानीय तथा उद्योगी व्यवसायी उत्साहित भएर कर तिर्न थालेका छन् पुष्म शान्तसम्म घर बहाल कर तिरेका करदाताले दुई हजार पचहत्तर सालभन्दा अघिको घरबहाल कर मिनाहा पाएका छन् इटरी उपमहानगरपालिकाको जसले नीति तथा कार्यक्रम निर्माण गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले यो यो कोरोनाले चाहिँ व्यस्त ग्रस्त बनाएको अवस्थामा व्यवसाय धराशय भएको अवस्थामा उहाँहरूले करमा छुट दिएर व्यवसायलाई प्रोत्साहित गर्नुभएको छ र व्यवसायहरू पनि कर तिर्न उत्साहित भएका छन् चालु वर्षमा दस प्रतिशत अघिल्लो वर्ष दुई हजार छ तिस प्रतिशत र दुई हजार पचहत्तर सालकोमा आधा छुट दिइएको हो माघ मशान्तसम्ममा व्यवसाय कर तिर्दा चालु वर्षकोमा दस प्रतिशत अघिल्लो वर्षकोमा पच्चिस प्रतिशत र त्योभन्दा अघिकोमा जरिवाना छुट हुने व्यवस्था उपमहानगरले गरेको छ कर छुटको घोषणा भइसकेपछि चाहिँ हाम्रो यो मङ्सिर र पुष महिनामा चाहिँ करदाताहरू चाहिँ उत्साहित रूपमा चाहिँ सहभागी हुनुभएको छ अगाडि त कोरोनाको अलिकति महामारीले कम पनि थियो त्यो हिसाबले करको दरहरूमा छुटहरू भयो त्यसपछि घर बहालमा पनि हामीले पचहत्तर सालभन्दा अगाडि चाहिँ मिना गर्ने निर्णय गरेको छ नगरसभाले इटहरी उपमहानगरको कुल बजेट एक अर्ब पचहत्तर करोडको छ जसको आन्तरिक लक्ष्य पचपन्न करोडको रहेको छ जुन करदाताको योगदानले मात्र लक्ष्यमा पुग्न सम्भव देखिएको छ तर कोरोना महामारीका कारण कर सङ्कलन प्रभावित भएको छ साथै जरिवानाले गर्दा पनि कतिपय व्यवसायी तथा नगरवासीहरूले कर छली गर्दै आएका थिए कर छुटको यो अवसरलाई सदुपयोग गर्न उपमहानगरले नगरवासीलाई आग्रह गरेको छ खास गरी कोविडको कारणले करदाताहरूलाई कर तिर्नलाई गाह्रो भयो व्यवसायहरू बन्द भयो त्यस कारणले लकडाउनको का अवधिको अघिल्लो आर्थिक वर्ष जो लकडाउन एकदमै टाइट लकडाउन भयो त्यो बेलाको हामीले पच्चिस पर्सेन्ट कर छुट गरेका छौँ त्यो आर्थिक वर्षको र यो अहिलेको चालु आर्थिक वर्षको बिस पर्सेन्ट कर छुट गरेका छौँ कर महँगो भयो कर राजस्व तिर्न गाह्रो भयो भन्ने कुरा बाहिर छ तर कर राजस्व चाहिँ छुट गरेको कारणले उहाँहरूलाई झन् घटेको छ सस्तो भएको छ र धेरै मान्छेहरू करको दायरामा नआएका मान्छेहरू पनि अहिले करको दायरामा आउनुभएको छ लामो समयदेखिको बाँकी कर चुक्ता र जरिवानाले त्रसित नगरवासी उपमहानगरपालिकाले गरेको भारी कर छुटको व्यवस्थाले उत्साहका साथ करको दायरामा आउनु उपमहानगरको आन्तरिक कर सङ्कलनको लक्ष्यमा सकारात्मक पक्ष हो उपमहानगरले विभिन्न शीर्षकमा यसरी कर छुट गरेर सबै नगरवासीलाई करको दायरामा ल्याएकोमा सम्बन्धित सरोकारवालाहरूले प्रशंसा समेत गरेका छन् माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो